सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। हामीले यो खानेपानीको अभाव भोगिरहेका छौँ। यो खानेपानीको अभाव चाहिँ मैले जहाँसम्म बुझेको छु उत्पादनमा अलिक समस्या, अनि तपाईँको चाहिँ यो के भन्छ वितरणमा समस्या, दुई खालको समस्याले गर्दा हामीले चाहिँ यो अभाव भोगिरहेका छौँ। र हिजोको दिनमा अब म अभियानमा हुँदाखेरि मैले जुन मेरो पर्सनल नम्बर सार्वजनिक गरेको थिएँ त्यो नम्बरमा चाहिँ अब यहाँ उपभोक्ताज्यूहरूले मलाई कल गर्नुहुन्छ। म यहाँलाई यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु त्यो नम्बरमा नभएर मैले चाहिँ नि मेरा पुराना नम्बरहरूमा यहाँहरूले मलाई कल नगरिदिनु होला र तपाईँहरूको सेवाको लागि भनेर चाहिँ हामीले नयाँ नम्बरहरू सार्वजनिक गरेका छौँ। 97-65-47-83-59 एउटा नम्बर फेरि म यसलाई भन्छु 97-65-47-83-59 एउटा नम्बर। अर्को नम्बर छ 98-14-30-89-09 फेरि यसलाई भनौँ 98-14-30-89-09 यी दुईवटा नम्बरमा यहाँहरूले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू के हो त खासमा, होइन के समस्या हो त्यसलाई टिपाउन सक्नुहुनेछ। त्यसरी टिपाउँदा नम्बर त तपाईँहरूको देखिन्छ नै, तपाईँको नाम भन्नुपर्छ, तपाईँको वडा नम्बर भन्नु होला, चोकको नाम र घर नम्बर तपाईँहरूले भन्नु होला, र तपाईँको के समस्या भएको हो खानेपानी सम्बन्धमा, पानी नआएको या चाहिँ पाइप फुटेको या चाहिँ के समस्या भएको पानी सम्बन्धी सम्पूर्ण समस्या तपाईँले त्यहाँ टिपाउन सक्नुहुनेछ। र त्यसो गरिरहँदा तपाईँहरूले चाहिँ नि हामीलाई अहिले हामीले यो आवरलाई अलिक थोरै मात्रै गरेका छौँ र क्रमिक रूपमा यो बढ्दै जाँदैछ। यो चाहिँ हाम्रो नगरपालिकाको मेरो सचिवालय को नम्बर हो, यसमा तपाईँहरूले कल गरेर चाहिँ हामीले आफ्नो समस्या टिपाउन सक्नुहुनेछ र समस्या टिपाउँदा चाहिँ 11 बजेदेखि 1 बजेसम्ममा तपाईँहरूले टिपाउनु होला र त्यो अनुसारको टिकट हामी बनाएर खानेपानी बोर्डमा पठाउँछौँ र खानेपानी बोर्डका मान्छेहरू आएर तपाईँहरूको चाहिँ नि समस्याको समाधान गर्नुहुनेछ। त्यो एक खालको निकास हामी दिनेछौँ। तर तपाईँहरूले यसरी चाहिँ रिपोर्ट गरिरहँदा झुटा रिपोर्ट चाहिँ हामीलाई नपठाउनु होला। त्यो भयो भने चाहिँ फेरि हामीले अब त्यहाँसम्म आउनुपर्ने हुन्छ, होइन समय पनि हुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समस्यालाई हाम्रो समस्या सम्झेर हामीले हल गर्नुपर्छ, यो हामीले बुझेका छौँ। त्यसको लागि मैले यो सानो जानकारी यहाँलाई गराएँ। हस् धन्यवाद।